नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीको राजीनामा माग गर्नुको कुनै औचित्य नरहेको बताएका छन्। पौडेलले एमाले लगायतका दलहरूको समर्थनमा नै प्रचण्ड प्रधानमन्त्री बनेको भन्दै अहिले अभिव्यक्तिका आधारमा प्रधानमन्त्रीको राजीनामा माग गर्नुको कुनै औचित्य नभएको बताएका हुन्। कुनै लेखकले लेखेको कुरालाई प्रधानमन्त्रीले अभिव्यक्त गर्दा जनतामा एमाले भ्रम छर्न खोजेको र आफू मात्रै राष्ट्रवादी हो भन्ने देखाउन खोजेको उनले बताए। उनले एमालेलाई प्रधानमन्त्री पद चाहिएको भए बहुमत देखाउन चुनौती दिए। उहाँहरू मात्रै देशभक्ति देशमायाहरूले छैन, उहाँले मात्रै बनाएर देश चलाएर लिएर जानुहुन्छ? यस्तो वैयाद कुरा गरेर जनतालाई भ्रम पार्ने काम गर्नु मिल्छ? हिजो मिटर ब्याज सम्बन्धी चाहिँ अन्तिम दिन थियो र यो 60 दिनमा नियमले नै यो खास गरी दुवै सदनहरू पारित गरेर भोलि 60 दिन पुग्नु भएको हुँदाखेरि सामान्य राष्ट्रपतिमा पुर्याएर टुङ्गाउनु पर्ने थियो। पीडित भएका रहेका छन्, त्यो कानुन ढोक्नु थियो, उहाँहरूले भाँडाबैले सिर्जना गर्नु थियो। यो कुनै संसदीय प्रणाली पद्धतिभित्र पर्छ? अनि यस प्रकारका कुराहरू रोकेर कहाँ लान खोज्नुभएको छ देशलाई? उहाँले बरु अरू दललाई कन्भिन्स गरेर बहुमत गरेर म बहुमत पुर्याएँ भनेर चाहिँ त्यो प्रक्रियातिर गए हुन्छ नि, अनि अरू अरू चाहिँ बमन्डर गरेर हल्ला गरेर हुन्छ। त्यस कारण उहाँहरूले माग गरेको राजीनामाको कुनै औचित्य, कुनै चाहिँ उपाध्यायता, कुनै चाहिँ मूल्यबोध पनि त्यसको छ भन्ने मलाई प्रधानमन्त्री बोल्न दिनुभयो बहुत असंसदीय तरिका प्रधानमन्त्री बोल्न दिनुभएको असंसदीय तरिका। त्यस्तै काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले मुलुकको प्रधानमन्त्री बाह्य देशले बनाउँछ भन्ने मानसिकताबाट माथि उठ्नुपर्ने बताए। उनले यस विषयमा आशंका गर्नु भनेको देश र जनतामाथिकै आशंका हुने जिकिर गरे। प्रधानमन्त्रीले बोलेको विषयमा प्रतिपक्षले उठाएको कुरालाई सत्ता पक्षले गम्भीर रूपमा लिएको भन्दै सदनमा प्रधानमन्त्रीले जवाफ दिने वातावरण बनाउनु पर्ने उनले बताए। हाम्रो देशको प्रधानमन्त्री कसै अर्को देशले बनाइदिन्छ, काहीँ अन्तका मानिसहरूले बनाइदिन्छन् भन्ने यो विषयबाट नै माथि उठ्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्री नेपाली जनताले बनाउँछन्, हामीले बनाउँछौँ, यो संसदले बनाउँछ। त्यसो भएको हुनाले यो हाम्रो देशको प्रधानमन्त्री अरू कसैले बनाइदियो कि भन्ने कुरा गर्नु, आशंका गर्नु भनेको आफ्नै जनताका प्रति अविश्वास गर्नु र यो संसदका प्रति अविश्वास गर्नु, त्यतातिर जानुहुन्न। हाम्रो प्रधानमन्त्री हामीले बनाएको पहिलो कुरा त्यो प्रष्ट हुन जरुरी छ। अर्को कुरा, प्रधानमन्त्रीजीले काहीँ बोल्नुभएको विषयमा संसदमा कुरा उठेको छ, संसदमा प्रमुख प्रतिपक्षी दलले कुरा उठाएको छ, प्रमुख प्रतिपक्षी दलले उठाएको कुरालाई सरकारले सत्ता पक्षले गम्भीरतापूर्वक लिनुपर्छ र लिएको छ। यद्यपि नेकपा एमालेका नेता रघुजी पन्तले प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नसक्ने स्पष्ट पारे। उनले प्रधानमन्त्रीले बोलेको कुराको स्पष्टीकरण दिनुको कुनै अर्थ नरहेकाले नैतिकताका आधारमा नै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने उल्लेख गरे। हामीले निरन्तर अवरोध कायम राख्छौँ कहाँ भनेको छ, प्रधानमन्त्रीले राजीनामा दियो भने पर्सि नै खुल्छ। आजै प्रधानमन्त्रीको राजीनामा हिजो आयो, आजै खुल्छ। उहाँले बोलेको कुरालाई लिएर उहाँले क्लियरिफिकेसन दिनुको के अर्थ छ? उहाँले जे बोल्नुभयो आफ्नो मनको कुरा बोल्नुभयो, आफ्नो एउटा चाहिँ साँचो कुरो त उहाँले व्यक्त गरिहाल्नुभयो। मेरो प्रश्न नैतिक आधारमा छ, त्यसो भन्ने कुनै पनि व्यक्ति प्रचण्डलाई बिर्सिदिनुहोस्, पुष्पकमल दाहालजीलाई बिर्सिदिनुहोस्, उहाँको ठाउँमा बसेर जो अहिलेका संसदभित्रका सदस्यहरूमध्ये जो प्रधानमन्त्री भएर बोलेको भने त्यो कुरा गलत हुन्छ, राजीनामा मागिन्थ्यो। उहाँ भएर त्यहाँ पुष्पकमल दाहाल प्रचण्डजी हुन्छ, त्यस कारणले राजीनामा मागिएको होइन। प्रधानमन्त्रीको रूपमा उहाँले जे कुरा जस्ता कुरा अभिव्यक्त गर्नुभयो त्यो कुरा चाहिँ राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सम्मान, नेपाली जनताको भावनाको विपरीत हो, त्यसैले राजीनामा गर्नुपर्छ। ठाडै त्यस्ता कुरा अभिव्यक्ति दिइसकेपछि नैतिक आधारमा प्रधानमन्त्री पदमा बस्नुहुन्न भन्ने हाम्रो एउटा। प्रधानमन्त्रीको अभिव्यक्ति देश र जनताको भावना विपरीत भएको उनले बताए।